कार्यसूची अनुसार चल्नु सभापति महोदय कार्यसूची मा प्रवेश हो यसकै कनेक्सन पनि हुन सक्छ जो जो दोषी छन् तथ्य प्रमाणले भेट्दा दोषी देखियाहरू सबै कारवाहीको दायरामा आउँछन् मन्त्रीले मान्य सदस्यहरू बैठकको लागि निर्धारण गरिएको कार्यसूचीका सम्पूर्ण कार्यक्रम सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु यसकै कनेक्सन पनि हुनसक्छ जो जो दोषी छन् तथ्य प्रमाणले भेट्दा दोषी देखियाहरू सबै कारवाहीको दायरामा आउँछन् तर त्यो फाइल चाहिँ मेरो टेबलमा आउँछ भन्ने कुरा सत्य होइन त्यो फाइल सिआइबीसँग हुन्छ सिआइबीले नै कारवाही गर्छ हो लिडरसिपको हैसियतले हाम्रो तपाईँहरू स्वच्छ निष्पक्ष ढङ्गले तथ्य प्रमाणले जे देखाउँछ त्यहाँसम्म जानुहोस् को व्यक्तिलाई पक्रने को व्यक्तिलाई नपक्रने भन्ने कुरा हामीले निर्देशन दिने होइन तथ्य प्रमाणले जे देखाउँछ त्यसको आधारमा गरौँ भन्ने चाहिँ हामी हौँ त्यो सुन प्रकरणको भोलिपल्ट त्यो सुनको प्लेन चाहिँ ल्यान्ड गरेपछि कार्गोसम्म आउने प्रक्रिया के रहेछ भनेर प्रत्यक्ष घटनास्थल बुझ्न गएको थिएँ त्यहाँ ल्यान्ड गरिसकेपछि त्यो हेर्ने को रहेछ भने कानले नेपाल एयरलाइन्सलाई ग्राउन्ड ह्यान्डलिङको जिम्मा दिएर रहेछ ग्राउन्ड ह्यान्डलिङको सबै कन्ट्र्याक्ट चाहिँ नेपाल एयरलाइन्सले ल्याएछ त्यसपछि त्यसले सामान कहाँ ल्याउँदो रहेछ त भन्दाखेरि चाहिँ यताबाट स्क्रिनिङ हुँदै भन्सारको स्क्रिनिङ हुँदै एकातिर चाहिँ प्यासेन्जरको लनमा लगेजरमा लैजाने अर्कोतिर कार्गोमा लैजाने काम चाहिँ नेपाल एयरलाइन्सले गर्दो रहेछ अनि कार्गोबाट स्क्रिनिङ गर्ने भन्सारको अधिकारीले गर्छ अब त्यो हेर्न म गएको थिएँ त्यसो निरीक्षण गर्न गएको बेलामा पत्रकार साथीहरू पनि पुग्नुभयो तर मलाई सोध्नुभयो होइन बालुवाटार बालकोट बुढालीकण्ठ राजनीतिक पार्टीहरूले यो अनुसन्धान रोक भन्छ अनि तपाईँ के गर्नुहुन्छ भन्यो मैले सरल ढङ्गले भने कुनै टार कोट राजनीतिक पार्टी कसैको केही हुँदैन यो स्वतन्त्र र स्वच्छ ढङ्गले अनुसन्धानको प्रक्रिया अगाडि बढाउँछ भने त्यसको मेरो सार कुरो के हो भने अनुसन्धान स्वतन्त्र र निष्पक्ष ढङ्गले हुन्छ कहीँ कतैबाट दबाब आउँदैन आयो भने पनि स्वीकार गरिँदैन यति हो सारमा कुरा त्यसो गर्दाखेरि टारको कुरा गर्ने हो भने त हाम्रो सम्माननीय प्रधानमन्त्री अहिले बालुवाटारमा बस्नुहुन्छ नि त सम्माननीय प्रधानमन्त्री जसको नेतृत्वमा हामी काम गरिराखेका छौँ सम्माननीय प्रधानमन्त्री जसको मार्गदर्शनमा हामी काम गरिरहेछौँ भ्रष्टाचार विरुद्ध अभियान चलाइराखेका छौँ त्यहाँ मैले आरोपित गरेँ भन्न मिल्छ त बरु सम्माननीय प्रधानमन्त्रीले यही स्पिरिट हो भन्नुभयो मलाई प्रोत्साहित गर्नुभयो जोसुकै एउटा छोड्दिनँ भन्ने हो यही स्पिरिटमा काम गर्नुपर्छ भनेर मैले मलाई उहाँले प्रोत्साहित गर्नुभयो अरूले पनि यही रूपमा हेर्ने मेरो एउटै मात्र कुरा के हो भने जो भए पनि कानुनले जसलाई दोषी देख्छ छुट्दैन है उसलाई छोडिँदै भने यति हो तैपनि कसैलाई चोट पुगेको छ भने म मेरो नियत त्यस्तो नभएको कुरा स्पष्ट पार्न चाहन्छु र कसैलाई चोट पुरेको छ भने म दुःख व्यक्त गर्न चाहन्छु र अब यो सुशासनको क्षेत्रमा एकताबद्ध भएर जाउँ र समृद्धिको यात्रालाई तीव्र बनाऊ यसको निम्ति यो हाउसलाई सुचारू गरेर वाद विवाद होइन वाद प्रतिवाद र संवादको थलो बनाऊ